नमस्ते, म शेर फिमले यहाँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई चाहिँ कुकर बोतल, तामाको बोतलको चाहिँ अनबक्सिङ गरेर देखाउन गइरहेको छु। साथमा तामाको बोतलबाट चाहिँ पानी पिउँदाखेरि के फाइदा हुन्छ सर्टकटमा बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो मैले चाहिँ तामा बोतल अनलाइन किनेको हो। तामा बोतल पहिलेदेखि नै खोजिरहेको थिएँ। यसमा पानी पिउँदाखेरि चाहिँ धेरै हाम्रो शरीरको लागि चाहिँ फाइदाजनक हुन्छ, त्यही भएर तामा बोतल खोजिरहेको थिएँ। अहिले लकडाउन भएर बाहिर त्यति जान पनि पाइँदैन, त्यही भएर अनलाइन किनेको हो। तामा बोतलबाट चाहिँ तामाको कुनै पनि भाँडामा चाहिँ 8 घन्टासम्म या 6 घन्टासम्म पानी राखेर पिउनु हो भने त्यसबाट चाहिँ क्यान्सर लाग्दैन। यदि क्यान्सर हुँदैछ भने पनि त्यसलाई रोक्छ र लाग्न दिँदैन, त्यो एउटा मेन फाइदाको कुरा हो। त्यही भएर यहाँहरूले पनि तामा बोतल या तामाको भाँडाबाट चाहिँ पानी पिउनु होला, फाइदाजनक हुन्छ। त्यस पछाडि यसले चाहिँ हाम्रो रगतको जति पनि ड्यामेज भएको सेलहरू हुन्छ त्यसलाई चाहिँ सक्रिय गरिदिने काम गर्छ। त्यही भएर चाहिँ मान्छेलाई कहिले पनि बुढो हुन दिँदैन, अथवा आफ्नो शरीरको छालाहरूमा चमक आइराख्ने काम गर्छ, छिट्टै बुढो हुँदैन। अनि त्यस पछाडि कपाल पनि झर्ने समस्या हुँदैन। यो एउटा एन्टिबायोटिक दबाईको जस्तो काम गर्ने हुनाले चाहिँ शरीरमा कुनै पनि इन्फेक्सन हुँदैन, जस्तो घाउ खटिएर हुने या चिलाउने कराउनेदेखि लिएर कुनै पनि नङ टेढो मेढो हुने, शरीरमा कुनै पनि इन्फेक्सन हुने दिँदैन। धेरै किसिमको रोगहरूसँग चाहिँ लड्ने क्षमता चाहिँ तामाको बोतलबाट चाहिँ पिएको पानीले काम गर्ने गर्छ। अनि यसले चाहिँ शरीरमा कोलेस्ट्रोल हुन्छ नि, त्यसलाई चाहिँ कम गर्ने काम गर्छ, मोटापानी कम गर्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ। अनि हाम्रो रोग प्रतिरोधात्मक क्षमता हुन्छ, इम्युन सिस्टम, त्यसलाई पनि मजबुत बनाउने काम गर्छ। धेरै फाइदा छ, हजारौँ छन्, तर म सर्टकटमा भनिरहेको छु। हाम्रो खाना पचाउने कामहरू चाहिँ राम्रो काम गर्छ यसले। अनि हाम्रो पेटभित्र चाहिँ जति पनि खाना पचाउने राम्रो किराहरू हुन्छ भने नचाहिँदा पनि कोही किरा हुन्छ त्यसलाई मार्ने काम गरिरहेको हुन्छ। अनि अरू फाइदा भनेको थाइरोइडको समस्याहरू हुन्छ, घुँडा दुख्ने, जोड्नेहरू दुख्ने, त्यसलाई पनि ठिक गर्ने काम गर्छ मेन चिज त। त्यो पनि एउटा फाइदा, धेरै फाइदाको कुरा हो। अनि एनिमिया भन्ने बिमारी हुन्छ, त्यो एनिमियाको बिमारी हुँदैन पानी पिएपछि। म खोल्दै उहाँहरूलाई देखाउने कोसिस गरिरहेको छु। बोतल राम्रो लाग्यो, यो मिल्टन कम्पनीको बोतल हो, फेमस कम्पनी हो यो। यदि यहाँले चाहिँ राम्रो स्वास्थ्यको लागि चाहिँ राम्रो नतिजा पाउनुहुन्छ भने कमसेकम 8 घन्टा चाहिँ यो पानी बोतलमा राखेर पिउनु भए राम्रो हुन्छ। त्यतिकै पनि यहाँहरूले नर्मल पानीको बोतल जस्तो जसरी युज गर्नुहुन्छ त्यसरी पानी पिउनु हो भने फाइदा हुन्छ। यो आयुर्वेदका डक्टरहरूले यहाँभन्दा पहिले नै हाम्रो प्रुभ गरेर देखाइसकेको हुन्छ कि तामाको बोतलमा पानी पिउन धेरै राम्रो हुन्छ। अमेरिकन डक्टरहरूले पनि राम्रो भन्नुहुन्छ। अनि यो जस्तो हाम्रो आइरनको कमी हुन्छ त्यस्तै शरीरमा चाहिँ कुकरको कमी हुन दिँदैन। कुकर बोतलबाट चाहिँ यसरी पानी सधैँ पिउनु भएदेखि शरीरमा हजारौँ किसिमको फाइदाहरू हुन्छ। यहाँहरूले पनि तामाको कुनै पनि बोतल अथवा भाँडामा
पानी पिएर चाहिँ आफू सुत्दै रहनु होला, आफ्नो ख्याल राख्नु होला। धन्यवाद भिडियो हेरिदिनु भएकोमा, र भिडियोलाई मन परे लाइक गरिदिनु होला, कमेन्ट गर्नु नबिर्सनु होला है, अनि सेयर गरिदिनु होला। सेयर गरेपछि साथीभाइहरूसम्म पुग्छ, उहाँहरूले पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहुनेछ। बोतल राम्रो लाग्यो मलाई चाहिँ, फेरि पनि अर्को बोतल किन्न पर्ला। यो अलिकति सानो रहेछ, यसमा 950 ml मात्र पानी जाँदो रहेछ। धन्यवाद उहाँहरूलाई, फेरि पनि एकदम छोटो भिडियो बनाएको छु। थ्याङ्क यू, बाई, सी यू।